Jinbo Films YouTube channel like, share and subscribe garna nabirsinu hola. Namaste Losu Pyapula, Jinbo Films YouTube channel ma swagat garna chahanchu tapaiharu sampurna sathi mitraharulai. आज म तपाईहरुलाई तामाङ कथानक चलचित्र तिङला पुजुको नायक जय स्याङतनको विषयमा छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। मैले यो भन्दा पहिलाको कार्यक्रमहरुमा पनि भन्दै आइरहेको छु कि हाम्रो यस च्यानलबाट चाहिँ विशेष गरेर तामाङ कलाकार र तामाङ गीत संगीतमा लाग्नु हुने व्यक्तिहरुको विषयमा जानकारी दिने कोसिस गर्नेछु भनेर अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्दिनु होला। कुरा गरौँ नायक जय स्याङतनको। नायक जय स्याङतनले तामाङ चलचित्र तिङला पुजो खेल्नुभन्दा अघि नेपाली लागु चलचित्र आजभोलि खेलिसक्नु भएको छ। त्यसपछि भने नायक जय स्याङतनले तामाङ कथानक तिङला पुजो खेल्नुभयो र यस चलचित्रका निर्देशक हुनुहुन्छ निमालामा तामाङ। यस चलचित्रका स्टोरी राइटर र प्रस्तुतकर्ता हुनुहुन्छ कमल रुम्बा। अहिले के गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा उहाँ यसो भन्नुहुन्छ, अहिले लकडाउन चलिरहेको छ र घरमै बसिरहेको छु र घरमै बसेर आफ्नो फ्यामिलीलाई पनि टाइम दिइरहेको छु र अर्को कुरा नजिकबाट तामाङ चलचित्रहरू युट्युबमा सर्च गरी गरी नियालिरहेको छु भन्नुहुन्छ। हामीले उहाँलाई सोधेको थियो, तपाईँ तामाङ चलचित्र क्षेत्रमा लाग्नुभएको छ, के तामाङ चलचित्र क्षेत्रमा लाग्नुभएको राम्रो हो र तामाङ चलचित्र क्षेत्रले के तपाईँलाई फाइदा गर्न सक्छ भन्ने कुरामा उहाँ यसो भन्नुहुन्थ्यो। तामाङ चलचित्र क्षेत्रमा लाग्नु फाइदा र बेफाइदाको कुरा भन्दा पनि तामाङ चलचित्र क्षेत्र हाम्रो हो र हाम्रो भाषा र संस्कृति बचाउनको लागि हामी सम्पूर्ण तामाङहरू एक भएर लाग्नुपर्ने बताउनुहुन्छ। हामीले सोधेको अर्को कुरामा के अब तपाईँ सधैँभरि तामाङ चलचित्र क्षेत्रमा अब निरन्तरता दिनुहुन्छ भन्ने कुरामा उहाँ यसो भन्नुहुन्छ, मैले तामाङ चलचित्र क्षेत्रलाई खासै केही पनि गर्न सकेको छैन। मैले पहिलोचोटि अभिनय गरेको तामाङ चलचित्र तिङला पुजोलाई दर्शकले मन पराइदिनु भयो भनेदेखि अथवा मैले गरेको अभिनयलाई चाहिँ दर्शकले मन पराइदिनु भयो भनेदेखि पक्कै पनि फेरि पनि अर्को तामाङ चलचित्र लिएर आउने वाचा म दर्शकलाई गर्न चाहन्छु। फेरि हामीले उहाँलाई सोध्यौँ के अभिनय गर्न कत्तिको गाह्रो र सजिलो हुँदोरहेछ भन्ने कुरामा उहाँ यसो भन्नुहुन्छ, अभिनय गर्न सजिलो छैन, अभिनय गर्न गाह्रो छ र हामीले चाह्यो भने असम्भव पनि छैन भन्नुहुन्छ। तामाङ चलचित्र क्षेत्रमा लाग्छु भनेर आउने नायक कलाकारहरूलाई तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्नमा नायक जय स्याङतनज्यूले यसो भन्नुभएको थियो, तामाङ चलचित्र क्षेत्रमा आउनु राम्रो कुरा हो, अहिले अब तामाङ चलचित्र क्षेत्र पनि पहिलाको तुलनामा फरकिलो भइसकेको छ र कम बजेटमा चलचित्रहरू बन्न सक्दैनन्, राम्रै बजेट लगाएर चलचित्र बनाउनु पर्ने हुन्छ र सक्दो अब तामाङ चलचित्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलसम्म चिनाउनको लागि हामी सम्पूर्ण तामाङहरू एक भएर लाग्नु जरुरी छ, साथमा नयाँ आउने कलाकारहरूले चाहिँ केही सिकेर आउनुभयो भनेदेखि चाहिँ पक्कै पनि राम्रो हुनेछ भन्नुभयो। हवस् त, नायक जय स्याङतनज्यूले खेल्नुभएको आगामी चलचित्र तिङला पुजोलाई सफलताको शुभकामना दिँदै फेरि पनि नायक जय स्याङतनज्यूको प्रत्यक्ष इन्टरभ्यू लिएर आउने वाचाका साथ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्दै यस जिम्बो फिल्म्स युट्युब च्यानलबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते लसु फ्यापुल्ला।